हेलो गाइज, दिस इज उत्सव। आजको भिडियोमा म युट्युब आफ्नो युट्युब च्यानल नत्र फेसबुक अकाउन्ट नत्र इन्स्टाग्राम अकाउन्टलाई ह्याक हुनबाट कसरी बचाउने भनेर भन्न लागेको छु। भिडियो लास्टसम्म हेरिदिनु होला र च्यानललाई गएर लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। र गाइज, एउटा दुःखको खबर छ। के हो दुःखको खबर भनेपछि, अस्ति मैले जुन 5 दिन अघि एउटा भिडियो राखेको थिएँ हाउ टु ह्याक फेसबुक अकाउन्ट भनेर, धेरैजनाले हेरिदिनु भएको थियो, माया गरिदिनु भएको थियो। त्यो चाहिँ गाइज हिजो राति 2:30 बजे हाम्रो च्यानलबाट रिमुभ भएको छ। किन रिमुभ भएको छ भनेपछि, हाम्रो च्यानलले हाम्रो त्यो भिडियोले युट्युबलाई युट्युबको रुल्स पार गऱ्यो अरे, भोइलेन्स फैलायो अरे। त्यही भएर त्यस्तो ह्याकिङ टाइपको भिडियो अब हाम्रो च्यानलमा भेटिने छैन। यदि सकेसम्म मैले ह्याकिङको भिडियो अब ल्याउँदैन, किनभने बल्ल च्यानल नयाँ नयाँ हो र भिडियो ल्याएँ भने पनि म अब त्यस्तो बोलेर मात्र भन्नेछु, त्यस्तरी प्रुभ गरेर म देखाउने छैन। गाइज, अब म भिडियो तिर्ने आउँछु। गाइज, म सुरुमा चाहिँ युट्युबको लागि कुरा गर्छु, युट्युब च्यानलको लागि। जस्तो हामी सबैलाई थाहा छ, अस्ति हाम्रो नेपालको पपुलर भ्लगर चेतन राज कार्कीको च्यानल ह्याक भएको थियो। मैले थाहा पाएअनुसार हल्का पपुलर युट्युबरहरूलाई यस्तो स्पोन्सरसिप नत्र प्रमोसनहरूको लागि रिक्वेस्ट आउँछ, यस्तै गरी पैसा दिन्छौँ हजुरले हाम्रो सफ्टवेयरलाई प्रमोट गरिदिनु भनेर रिक्वेस्ट आउँछ। यस्तै गरी हाम्रो चेतन दाईलाई नै आएको थियो र एउटा सफ्टवेयर इन्स्टलेसन लागि भने तिनीहरूले, दाइले इन्स्टल गरेपछि तिनीहरूलाई स्क्रिन रेकर्ड गरेर पठाउनुपर्छ त्यो सफ्टवेयर युज गरेको। त्यही क्रममा दाइले आफ्नो पिसीमा इन्स्टल गरेन् र पिसी इन्स्टल गरे बित्तिकै दाइको सबै डाटाहरू ट्रान्समिट भयो, फेरि दाइको इभन च्यानल पनि गयो, सकियो। र अब चाहिँ दाइले च्यानल कसरी फिर्ता पाउँछन् भनेपछि, तिनीहरूले नै पैसाको कुरा गर्छन्, पैसा हामीलाई यति दे, हामीले बल्ल तँलाई च्यानल फर्काउँछौँ भनेर। दाइले जबसम्म पैसा दिनुहुन्न उताबाट च्यानल रिकभर हुँदै हुन्न। म युट्युबरहरूलाई यति भन्न चाहन्छु कि, मेरो युट्युबर साथीहरूलाई यति भन्न चाहन्छु कि, पैसाको लागि यस्तो सफ्टवेयरहरू इन्स्टल नगरौँ, नत्र आफ्नो च्यानलकै सवाल छ। त्यत्रो मेहनतले कमाएको सब्सक्राइबरहरू र सपोर्टहरू त्यति पाएको सबै खेरामा जान्छ, त्यही भएर यस्तो पैसाको लागि यस्तो काम नगरौँ, सकेसम्म कन्फर्म गरेर गरौँ, पुरा त्यसको बारेमा छानबिन गरेर, धेरै कुरा त्यसको बारेमा थाहा पाएर मात्र कन्टिन्यू गरौँ। गाइज, म युट्युबको लागि धेरै कुरा गरिभए, अब म फेसबुकको र इन्स्टाको ह्याक कसरी गर्छन् भनेर म ह्याकिङ प्रोसेसबाट नै देखाउँछु, तर त्यस्तो ह्याक चाहिँ गर्दैन भन्नाले देखाउँछु हजुरलाई कसरी गर्छन् भने। र गाइज, हामी अहिले एकछिनमा आइसकेका छौँ। गाइज, अब चाहिँ म हजुरलाई फेसबुक र इन्स्टाको भनेर देखाउँछु कसतो हुन्छ भनेर। नोटमा चाहिँ आफ्नो लिङ्कलाई पेस्ट गर्थेँ, त्यही भएर मैले नोट्स खोलेँ। अब म फेसबुकको लिङ्कलाई कपी गर्छु। कपी गरेपछि म चाहिँ ह्याकर भएँ र हजुर, मैले चाहिँ हजुरलाई मेसेन्जरमा पठाएँ, हजुरले खोल्नुहुन्छ त्यो लिङ्कलाई, मैले केही भनेर हजुरलाई खोल्न पठाएँ त्यो लिङ्कलाई, हजुरले खोल्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, मैले पेस्ट गरेँ र सर्च गरेँ। अब चाहिँ हजुरले क्लिक गरेपछि देख्न सक्नुहुन्छ गाइज, कस्तो पेज आउँछ हेर्न सक्नुहुन्छ हजुरले, एउटा डिफ्रेन्स पनि भेट्टाउन सक्नुहुन्न यसमा, र देख्न सक्नुहुन्छ गाइज, सेम टु सेम फेसबुककै खुलिसकेछ पेज, कोहीले फरक छ भनेर भन्न सक्दैन। मोबाइल नम्बर र इमेल एड्रेस सोधेछ र पासवर्ड सोधेछ, देख्न सक्नुहुन्छ गाइज, डिट्टु छ यसमा। तर माथि चाहिँ हजुरले ख्याल गर्नुपर्ने भनेको चाहिँ माथि हेर्नुहोस्, 56957 के लेखेको छ गाइज, जहिले पनि www.facebook.com मात्र चलाउनु होला, कन्फर्म नहुँदासम्म कहिले पनि लिङ्कलाई क्लिक नगर्न सक्नुहुन्छ गाइज। कस्तो पेज खुलिसकेछ, सेम फेसबुक चाहिँ डिट्टु छ। अब देखाउन सक्छु, मैले हजुरलाई देखाउँछु अब फेसबुकको चाहिँ पेज र यसमा चाहिँ कति फरक छ भनेर। म ब्याकमा गएपछि जहिले पनि यो कुरा ख्याल गर्नुहोस् होला, हजुरले फेसबुक चाहिँ यहाँबाट चलाउनु भएछ भनेर। www.facebook.com गएँ, म facebook.com गएपछि मैले ओपन गरेँ, हेर्न सक्नुहुन्छ गाइज, माथि चाहिँ m.facebook.com, एम भनेको चाहिँ मोबाइल हो, मोबाइल मोडमा छ भन्न खोजेको, देख्न सक्नुहुन्छ गाइज। मोबाइल नम्बर र इमेल सोधेछ, म यो चाहिँ ओरिजिनल पेज थियो, यो चाहिँ डुप्लिकेट पेज, हेर्न सक्नुहुन्छ गाइज, एउटा डिफ्रेन्स छैन। माथि चाहिँ माथि अब थाहा भएको मान्छेलाई चाहिँ थाहा पाउन सक्छ, किनभने त्यहाँ माथि www.facebook.com लेखेको छैन गाइज। हजुरले ख्याल गर्ने कुरा भनेको यही, अब कोहीले हजुरलाई लिङ्क पठाउँदा चाहिँ कन्फर्म गर्नुहोस् पहिला, जस्तो हेर्नुभयो गाइज, अब चाहिँ हेर्न सक्नुहुन्छ, मसँग दुइटैको लिङ्क छ, फेसबुक र इन्स्टाको डुप्लिकेट लिङ्क छ गाइज, यस्तै हो, यस्तरी नै थाहा पाउँछन् मान्छेले, अरूको अकाउन्ट यस्तै नै ह्याक गर्ने हो गाइज। आज जस्तो मैले युट्युबको पनि भनेँ,
हजुरले आफ्नो युट्युब च्यानललाई पैसाको चक्करमा त्यत्रो मेहनत त्यत्रो स्ट्रगल गरेको त्यत्रो दुःखले सब्सक्राइबर कमाएको चाहिँ वेस्ट नगर्नु होला पैसाको चक्कर गाइज ख्याल गर्न पर्ने कुरा भनेको यही हो मैले हजुरलाई प्रुभ गरेर देखाएँ कसरी ह्याकरहरूले लिङ्क पठाउँछन् र त्यसमा युजरले टाइप गर्छन् र त्यस्तरी ह्याक हुन्छ भनेर मैले हजुरलाई प्र्याक्टिकल्ली देखाएँ आज गाइज मैले चाहिँ 5 दिन अघि हाउ टु ह्याक फेसबुक ह्याक भनेर एउटा भिडियो हाल्थेँ जुन चाहिँ हिजो राति 5 दिन अघि हाल्थेँ र हिजो राति 2:30 बजे युट्युबले त्यो भिडियो रिमुभ हानिदिएको छ हटाइदिएको छ गाइज त्यही भएर अब मैले चाहिँ ह्याकिङको भिडियो सकेसम्म नल्याउने भनेको छु यदि ल्याएँ भने पनि म यस्तै बोलेरै इन्फर्मेसन दिने टाइपको मात्र भिडियो बनाउँछु अब चाहिँ म ह्याकिङको प्र्याक्टिकली गर्दैन प्रुफ देखाएर भिडियो बनाउने बेला चाहिँ छैन किनभने बल्ल च्यानल नयाँ नयाँ छ त्यही भएर त्यस्तो नगरेकै राम्रो हो र गाइज भिडियो हजुरलाई कस्तो लाग्यो यो इन्फर्मेसन पालना गर्नु होला किनभने त्यो लिङ्कलाई मात्र हजुरले क्लिक गरे सायद हजुरको लाइफमा नै कुरा उठ्न सक्छ त्यही भएर गाइज च्यानललाई गएर लाइक गरिदिनु सेयर गरिदिनु सब्सक्राइब गरिदिनु होला धन्यवाद।